उस दैनिक 3 बजे देखि 4 बजे सम्म स्थान प्रस्तावित 6 मुखी अखण्ड सुख चोक अर्थात पुरानो बर्मेली चोक सिनोपा 8 भैरवा अद्वैत प्रदेव बलराम जीसी सरस्वती मोबाइल नम्बर 9847020718। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। तत्त्व विदेक आत्मा जन्म मृत्यु जरातिग तत्त्व विदेकात्मा जन्म मृत्यु जरातिग अर्थात तत्त्व नै भगवान हो, भगवान नै तत्त्व, यस्तो व्याख्या छ महाभारतको विष्णु सहस्र नाममा विश्वगुरु वेदव्यासले भन्नुहुन्छ। तत्त्व हो भगवान, भगवान हो तत्त्व, तत्त्व हो स्वयं प्रकाश, तत्त्व हो स्वयं प्रकाश, स्वयं प्रकाश नहीं प्रत्यक्ष परमाणु, स्वयं प्रकाश नहीं प्रत्यक्ष परमाणु। हिजको प्रसंग थियो हाम्रो भगवान को हो, भगवान को हो यस्तो प्रसंग थियो, यसको उत्तर हो भगवान हो तत्त्व, निराकार स्वरूप हो भगवान को तत्त्व, तत्त्व तत् भनेको परमात्मा, यो तत्पदार्थ शोधन र शोधन गर्न बाँकी, यस्तो दुई प्रकार हुन्छ। शोधन गर्नु बाँकी हो त्यो हो संसारको रूप, जसलाई अशुद्ध तत्पदार्थ भनिन्छ, र शुद्ध तत्पदार्थ हो परमात्मा। संसारको शोधन गरेपछि, संसारलाई प्युरिफाई गरेपछि, संसारको यथार्थ स्वरूपलाई हामीले नियालेपछि भेटाउँछौँ परमात्मा। त्यसैले शुद्ध तत्पदार्थ हो परमात्मा, यो हो तत्को अर्थ। अब तोम, यो अशुद्ध म र मेरो को यथार्थ स्वरूप हो तोम, तोम माने आत्मा, शुद्ध तोम पदार्थ हो आत्मा, अशुद्ध तोम पदार्थ हो म मेरो, म भाव मेरो भाव हो अशुद्ध तोम पदार्थ। यो अशुद्ध तोम पदार्थलाई अर्थात म मेरो भावलाई शोधन गर्यो भने, यसलाई प्युरिफाई गर्यो भने, यसको निचोडमा हामी गयौँ भने के पाउँछौँ भने शुद्ध तोम पदार्थ पाउँछौँ। शुद्ध तोम पदार्थ हो आत्मा। यसरी तत्त्वमबाट परमात्मा र आत्मा, अर्थात् आत्मा र परमात्मा हामीले यथार्थ रूपमा पाउँछौँ, त्यो वास्तवमा एउटै हो, आत्मा र परमात्मा वास्तवमा एउटै हो। तत्त्वमसीलाई भन्छ तत्त्व, त्यसैले तत्त्व हो भगवान, भगवान हो तत्त्व, यो भगवानको निराकार स्वरूप हो। भगवानको आकार स्वरूप त हामीले विभिन्न रूपमा पहिलेदेखि नै हामीले राम्रोसँग जान्दै मान्दै आएका हौँ, यस्तो
पाँचमुखी भगवान पशुपतिनाथ हुनुहुन्छ, जो नेपाल देशको राजधानी काठमाडौँमा रहनुभयो, पशुपतिनाथ भनेर पञ्चमुखीमा लिङ्ग शरीरमा रहनुभएको छ। त्यस्तै त्रिशूलधारी महादेव हुनुहुन्छ शिव, त्रिशूलधारी जो महादेव हुनुहुन्छ, यो साकार भगवान हो। त्यस्तै धनुर्धारी श्रीराम हुनुहुन्छ, साकार भगवान हो। मुरलीधारी श्रीकृष्ण हुनुहुन्छ, साकार भगवान। तर श्रीकृष्ण भगवान, श्रीराम भगवान नलाई साकार निराकार दुइटै मानिन्छ। अर्थात् आकार रूपमा, मूर्ति रूपमा पनि जो भगवान देखिनुहुन्छ त्यसलाई साकार भगवान भनिन्छ भने, निराकार भगवान हो तत्त्व, तत्त्वमसि। तत्त्व हो वास्तवमा संसारका हामी सबैको यथार्थ स्वरूप। त्यसैले हामीहरूको यथार्थ वास्तविक स्वरूप भगवान नै हो, किनकि तत्त्व हो हामीहरूको स्वरूप। शुद्ध त्वम पदार्थ आत्मा र शुद्ध तत्पदार्थ परमात्मा, आत्मा र परमात्मा वास्तवमा एउटै हो, प्रमाण हो तत्त्वमसि, वेदको महावाक्य। यो हो भगवान के हो भन्ने सन्दर्भमा उत्तर, यथार्थ उत्तर, वैदिक उत्तर, निचोड उत्तर, अकाट्य उत्तर, सुतर्कमा अकाट्य उत्तर, जो काट्नु सुतर्कमा विश्वमा कसैलाई पनि सम्भव छैन, किनकि यथार्थ हो। यथार्थ मान्नु, यथार्थ स्वीकार गर्नु, यथार्थ महसुस गर्नु त विश्वको सत्यको स्वभाव हो। त्यसैले भगवान हो तत्त्व। अब दोस्रो प्रश्न के थियो भने, भगवान हुनुमा प्रत्यक्ष प्रमाण के हो, भगवान हुनुमा प्रत्यक्ष प्रमाण के हो। यस्तो उत्तर हो, यसको उत्तर हो, भगवान जो तत्त्व हो, तत्त्वको स्वरूप स्वयं प्रकाश, स्वयं प्रकाश। त्यसैले भगवानको निराकार स्वरूप हो स्वयं प्रकाश, तत्त्व अनि स्वयं प्रकाश वास्तवमा एउटै हो। स्वयं प्रकाश, स्वयं प्रकाश नै प्रत्यक्ष प्रमाण हो। स्वयं प्रकाशलाई लिएपछि त्यहाँ अन्य प्रमाणको आवश्यकता छैन, किनकि स्वयं प्रकाश स्वयं आफै प्रमाणित हो, आफै प्रमाण रूप हो। त्यसैले स्वयं प्रकाश हो साक्षात प्रमाण, प्रत्यक्ष प्रमाण, हर हालतमा, निराकार रूपमा पनि, साकार रूपमा पनि, परमार्थ रूपमा पनि, संसार रूपमा पनि, केवल स्वयं प्रकाश मात्रै हो। हर हालतमा स्वयं प्रकाश मात्रै सधैँ भएको वस्तु हो, जो प्रत्यक्ष प्रमाण रूप हो। यसबारेमा नेपाली उपनिषद्मा यथार्थ भनिएको छ, स्वयं प्रकाश हो प्रत्यक्ष प्रमाण भन्ने सन्दर्भ। अब उपनिषद्मा त भनियो, तर हाम्रो अनुभवमा कसरी यो आउन सक्छ, संसारका हामी सबैको अनुभवमा कसरी आउन सक्छ भन्ने सन्दर्भमा, स्वयं प्रकाश भनेको आफूको शुद्ध रूप हो। संसारमा हामी जे जति छौँ सबैको निजी यथार्थ
लगातार रहिराखेको परम शुद्ध अर्थात विशुद्ध विशुद्ध माने अति शुद्ध जो आफू हो यही नै स्वयं प्रकाश स्वयं प्रकाश आफ्नै प्रकाशबाट सधैं प्रकाशित भइराख्यो यस्तो हो भगवानको निराकार स्वरूप हामी सबैको यथार्थ वास्तव स्वरूप स्वयं प्रकाश अब स्वयं प्रकाश जो आफू हो शुद्ध आफू हो स्वयं प्रकाश यो शुद्ध अनुभव स्वरूप शुद्ध स्वरूप आफूको नाम हो स्वयं प्रकाश शुद्ध आफूलाई जान्न अरूको सहायता चाहिँदैन शुद्ध आफू यथार्थ अनुभव गरिरहनलाई अरू कसैको सहायता चाहिँदैन अरूको सहायता बिना पनि हामीले आफूलाई आफूको अनुभव लगातार गरिरहन सक्छौ किनकि त्यो हो स्वयं प्रकाश यस्तो जो स्वयं प्रकाश हो जो स्वतः स्फुरित भइराखेको छ सबैको भित्र स्वतः सदा स्फुरित भइराखेको छ चाहे शरीर रहोस् या नरहोस् चाहे संसार रहोस् या नरहोस् यो जो स्वयं प्रकाश हो सबैको जो निजी स्वरूप हो जो खास आफू हो आफूको अभाव कसैलाई पनि छैन कसैले पनि आफूको अभावलाई स्वीकार गर्न सक्दैन किनकि आफू भन्ने स्वयं प्रमाणित हो शुद्ध आफू जो हो यही स्वयं प्रकाश हो यो सदाकालीन हो यो मर्ने र सर्ने भित्रको होइन यो कुनै दृश्य होइन कुनै उत्पन्न भएको र नाश हुने होइन किनकि यो त शुद्ध आफू हो यो त शुद्ध स्वयं प्रकाश हो हुनाले सबैको सबै मानिसको यथार्थ स्वरूप हो स्वयं प्रकाश सबैले आफूलाई स्वतः अनुभव गरिरहेको हुन्छ अरूको सहायता बिना किनकि यो स्वयं प्रकाश हो यस्तो हो प्रत्यक्ष प्रमाण स्वयं प्रकाश हुनुमा स्वयं प्रकाश जो भगवान हो जो तत्व हो प्रत्यक्ष प्रमाण हो प्रत्यक्ष लगातार एकनाशले अनुभव स्वतः भइरहनु अब रह्यो संसारको कुरा संसार वृत्तिका कुरा संसार चित्त वृत्तिका कुरा संसार त्रिपुटीभित्रका कुरा तम र सत्व त्रिपुटीभित्रका कुरा तीन गुणभित्रका कुरा संसारका कुरा अब यस अर्थमा कसरी प्रत्यक्ष हुन सक्छ स्वयं प्रकाश भगवान तत्त्व भगवान भन्ने सन्दर्भमा हुन सक्छ भइराखेको छ कसरी भने संसार त वासना रूपले रहेको छ संस्कार रूपले रहेको छ वृत्ति रूपले रहेको छ भने अर्कोतर्फ भित्र हृदयमा साक्षी चैतन्य स्वयं प्रकाश रूपले सदा सर्वदा ज्ञान रूपले जान्नु रूपले थाहा रूपले लगातार रहिराखेको छ जब यो चित्त वृत्ति रूप जो संसार हो जो शरीर संसार हो जो दृश्य हो यो जब चित्त वृत्तिको रूपले चित्तको चिन्तन रूपले भित्र हृदयमा रहेको जो साक्षी चैतन्यमा सम्मिलित हुन जब जान्छ र आफ्नो मूल स्वरूप चैतन्यसँग एकीभूत भएर एकाकार भएर जब रहन्छ तब मात्रै त्यो वस्तुहरूको प्रमाणित हुन्छ यो शरीर हो यो संसार हो यो फलाना हो ऊ हो यो हो त्यो हो कसरी प्रमाणित हुन्छ भन्दा स्वयं प्रकाशमा जो सारा चित्तवृत्ति सम्मिलित भएर एकाकार भएपछि जो चैतन्यको प्रकाशले प्रकाशित भएपछि मात्रै अनुभव हुन्छ यही प्रकारले संसार संसारमा मानिसले सबैलाई देखेको हो त्यसैले गर्दा यो सारा जो छ सबै आफूभित्रको सबै स्वयं प्रकाशभित्रको स्वयं प्रकाशभित्र संसार छैन र यो आउँदा
प्रत्यक्ष अनुभव भए पनि त्यसपछि त्यो रहँदैन किनभने वृत्ति हो वृत्ति त रहँदैन रहिरहने त वस्तु हो त्यो वस्तु हो स्वयं प्रकाश हो भगवान् यसरी स्वयं प्रकाश हामी सबैको यथार्थ स्वरूप हो यसैले यसमा प्रत्यक्ष प्रमाण हो स्वयं प्रकाश नै यसरी स्वयं प्रकाश जो परमात्मा हो यो स्वतः प्रमाणित हो स्वयं प्रकाश नै प्रत्यक्ष प्रमाण हो यस प्रकारले हर आत्मा हर हालतमा केवल स्वयं प्रकाश भगवान्